नमस्कार म एन्जल एन्जलसाट माध्यमिक विद्यालयको शिक्षिका आज म बाबु नानीहरूलाई कक्षा एलकेजीको नेपाली विषय पढाउँदैछु आजको हाम्रो शीर्षक छ आकार मात्राको परिचय अब सुरु गरौँ है त यो आकार मात्रा हो आकार मात्रालाई अक्षरसँग जोडेर उच्चारण गर्दा क आकारका ख आ ग आकर्खा गा स आ कर सा ल आ च आकर् चआकर्चा र आ प आकर्कर्पा नआकर न आ कर आ, आ ह कर हा यसै गरेर कदेखि भित्रका कुनै पनि अक्षरहरूमा हामीले आकारको मात्रालाई प्रयोग गरेर क आकर्का जस्तै ख खा जस्तै उच्चारण गरेर पढ्न सक्छौँ अब आकार मात्रा लागेका शब्दहरू पढ्छौँ आकार लागेर बनेका शब्दहरू घ आकार घा म घाम घ आकार घा म घाम हेर्नुहोस् त यो चित्रमा घामको चित्र छ घामले हामीलाई न्यानो दिन्छ उज्यालो दिन्छ न नआकार ना नआकार ना, ना ना साना भाइ बहिनीहरूले लगाउने लुगाहरूलाई नाना भनेर भन्छन् ख आकार खा न नआकार न हेर्नुहोस् त कति मिठो खाना छ हामी सधैँ खाना खान्छौँ आकार बाजा जा, बा यहाँ चित्रमा हेर्नुहोस् त विभिन्न किसिमका बाजाहरू छन् क आकारका र का कार यातायातको साधन हो हामी कारमा चढेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौ प आकार पा. पापा भनेको मिठाई हो साना बाबु नानीहरूले बोलीमा प्रयोग गरेर पापा मिठाईलाई पापा भन्छन् ब ब बा, आकार आकार बा बा बाबा हामी सबैजनाको घरमा बाबा हुनुहुन्छ बाबाले हामीलाई धेरै माया गर्नुहुन्छ हामीसँग खेल्नुहुन्छ अनि हामीलाई ढाडमा बोकेर डुलाउनुहुन्छ के हुन्छ त ता, रा तारा राति आकाशमा हामी तारा देख्छौँ प आकर पा त पा त हेर्नुहोस् त यो पातको चित्र हो बोट बिरुवामा पात हुन्छ म आकरमा ल मा ल हामी मादल बजाउँछौँ मादल गीत गाउन नाच्नको लागि प्रयोग गरिन्छ ब आकार बा द बाद ल बा आकाशमा बादल लाग्छ हामी माथि आकाशतिर हेऱ्यौँ भने बादल टेक्छौँ यो आकार मात्र लागेका शब्दहरू पढिसकेपछि भाइ बहिनीहरूले आकार मात्र लागेका शब्दहरू लेख्न र पढ्न सक्नुहुनेछ धन्यवाद